नमस्कार, म गेन्द्र लामा, प्राक्सिस इन्टरनेसनल एकाडेमी, जुन चाँदेली स्थित चुच्चीपाटीमा अवस्थित रहेको छ, त्यस विद्यालयको प्रिन्सिपल र यो विशेष गरी हिन्दू नेपालीहरूको महान पर्वहरू बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत जस्ता पर्वहरू चाहिँ तपाईँ हामी सबैजना नेपालीहरूको घर आँगनीमा आइसकेको छ। यस पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका इष्टमित्रहरू र हाम्रा आफन्तजनहरू, यसै गरी विशेष गरी यस प्राक्सिस इन्टरनेसनल एकाडेमीमा अध्यापनरत शिक्षक शिक्षिका, कर्मचारी, विद्यार्थी, अभिभावक र शुभचिन्तक लगायत सम्पूर्ण शिक्षाप्रेमी मित्रहरूमा तपाईँहरू सबैजनामा यो बडा दसैँ, दीपावली, नेपाल सम्बत, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो यस्ता चाडहरूको आफ्नै किसिमको सांस्कृतिक महत्त्व रहेको छ। विशेष गरी हामी नेपालीहरूको एउटा सांस्कृतिक पहिचान भनेकै यस्तै पर्वहरू हुन्, जुन पर्वहरूलाई हामीले बडो हर्षोल्लासका साथ मनाउने गरेका छन्। त्यस अर्थमा यो सांस्कृतिक पर्वको आफ्नै किसिमको महत्त्व रहेको छ। यसको जगेर्ना गर्नु तपाईँ हामी नेपालीहरूको सबैको कर्तव्य हो। जो व्यक्तिहरू जुन सुकै धर्म र संस्कृतिमा आस्था रहे तापनि नेपाल एउटा सांस्कृतिक विविधतामा एकता भएको देश हो, जसले गर्दाखेरि विशेष गरी यो पर्वलाई हामी सबै नेपालीहरूले चाहिँ एकदम एकमुष्टमा मनाउने गर्ने गरेको छ। यो साँच्चीकै तपाईँ हामी सबै नेपालीहरूको एउटा एकताको प्रतीक हो। यसलाई हामीले निरन्तर रूपमा दिनुपर्छ। त्यसैले गर्दाखेरि यो पर्वलाई हामीले मनाउँदै गर्ने क्रममा अलिकति यो पर्वलाई भड्किलो जुन किसिमले भइराखेको छ, त्यो पर्वलाई अलिक भड्किलो भन्दा पनि आफ्नो गक्ष र दक्ष अनुसारको चाहिँ मनाऊ भन्ने मेरो सुझाव दिन चाहन्छु। र त्यो सँगसँगै विशेष गरी जुन यो पर्वहरू हामीले मनाउने क्रममा आफ्नो हैसियतलाई नबिर्स्यौँ र त्यो सँगसँगै दसैँमा हामीले अब खानपानको कुराहरूलाई विशेष महत्त्व दिउँ, खान पाएँ भन्दैमा बढी खाएर आफ्नो स्वास्थ्यले पनि नबिगारौँ भन्ने म सुझाव र सल्लाह दिन चाहन्छु। विशेष गरी सम्पूर्ण नेपाली जनता, मेरा आफन्त, यस विद्यालयमा अध्यापन शिक्षक शिक्षक कर्मचारी विद्यार्थी सबैजनामा। र अब विशेष गरी म के कुरा जोड्न चाहन्छु भने यो बडा दसैँले बडा दसैँमा विशेष गरी हामीले चाहिँ दुर्गा माताको चाहिँ अब पूजा आजा गर्ने गरिन्छ। साँच्चैकै हामी नेपालीहरूमा एक किसिमको जुन भातृत्वको विकास तपाईँ हामी सबैजनामा होस् र त्यो किसिमको चाहिँ विकास हामी हाम्रो दिमागमा चाहिँ घुसोस्, त्यसको लागि हामीले चाहिँ आशिष चाहिँ यहाँ दुर्गा माताबाट प्राप्त होस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब दीपावलीमा जुन हामीले चाहिँ लक्ष्मीको चाहिँ विशेष गरी पूजा आजा गर्ने गरिन्छ, हामीले चाहिँ त्यसै गरी हरेक नेपालीहरूको चाहिँ घर घरमा चाहिँ लक्ष्मीको चाहिँ बास होस्, त्यसको लागि सबैजना नेपाली दाजु तथा दिदीबहिनीहरूमा फेरि पनि म यो बडा दसैँ, दीपावली जस्ता महान पर्वहरूकोमा महान पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो व्यक्तिहरू अब यो दसैँ तिहार मनाउने क्रममा यता कतै घर जाने, कतै आउने जाने भइराखेको हुनसक्छ, तपाईँहरूको जता जानुहुन्छ त्यतातिरको तपाईँहरूको चाहिँ यात्रा चाहिँ सुखमय र सुरक्षित यात्राको म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा साँच्चीकै विशेष गरी हाम्रो देश नेपालमा एउटा नयाँ संविधान आइसकेको छ, यो नयाँ संविधान लाई सही तरिकाले चाहिँ कार्यान्वयन गर्न सक्ने सद्बुद्धि हाम्रो देशका नेताहरूमा चाहिँ दुर्गा मातृ दिउन् भन्ने शुभेच्छा प्रकट गर्दै फेरि पनि म सम्पूर्ण नेपाली जनहरूमा यो बडा दसैँ, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।